नमस्ते सम्पूर्ण मित्रहरुमा सजेसन टेक्नोमा यहाँलाई स्वागत छ। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ गुगल आइडी, फेसबुक आइडी र मोबाइल नम्बरबाट कसरी टिकटक आइडी बनाउने, त्यसको बारेमा म जानकारी दिने नै छु। र टिकटक भनेको यति फेमस छ दुनियाँमा, यसको कुरा गरे साध्य नै छैन। अहिले भनेको मान्छे उठ्न बस्नदेखि लिएर अब खानामा समेत यस तपाईको टिकटक पुरै टिकटक नै छ। र यस कुनै यस्तो व्यक्तिहरू छन् नेपालमा यस टिकटकबाट टिकटक नै बिजनेस छ, यति मनग्गे पैसा कमाइरहेका छन् र कोही एक कला र गला सो गरेर अघि पनि बढेका छन्, धेरै प्रगति पनि गरेका छन्। यस्तै तपाईहरु पनि आफूभित्र लुकेको कला र गलालाई दर्शकहरुमा सो गरेर तपाईहरु पनि टिकटक आइडी खोलेर अगाडि बढ्न चाहनुहुन्छ। यदि तपाईहरु बढ्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र लाइक अनि सब्स्क्राइब गर्नुहोला, किनकि यस्तै खालका टिप्स एन्ड ट्रिक्स भिडियोहरू तपाईले सजिलैसँग पाउन सक्नुहुन्छ। र अब लागौ विषयवस्तुतिर। टिकटक आइडी बनाउनलाई पहिले प्ले स्टोरमा गएर इन्स्टल गर्नुपर्ने हुन्छ र प्ले स्टोर एप्समा जानुहोला। प्ले स्टोर एप्समा गएर यहाँनिर माथि देख्न सक्नुहुन्छ सर्च एप्स भन्छ, त्यहाँनिर गएर एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस सर्च एप्स भन्छ। त्यहाँनिर टिकटक लेखेर तपाईले टाइप गर्नुहोला। टिकटक लेखेर टाइप गरिसकेपछि सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इन्स्टल भन्छ, इन्स्टल गर्नुहोला। इन्स्टलको ठाउँमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर इन्स्टल तपाईको हुनेछ र तपाईको मोबाइलको होम स्क्रिनमा आउनेछ। यो प्ले स्टोर आइडी कसरी खोल्ने त्यसको बारेमा मैले जानकारी दिइसकेको छु, तर म तपाईलाई डिस्क्रिप्सन बक्समा म तपाईलाई दिनेछु, त्यहाँ गएर हेर्नु होला। र यसको 99% पुरा भइसकेको छ र 100% पुरा भइसकेको छ र तपाईले केही टाइम दिन गरेको छ। तपाईको टिकटक एप्स इन्स्टल भइसकेको छ र होम स्क्रिनमा जानु होला। होम स्क्रिनमा गएर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले टिकटक आइडी खोल्नलाई तपाईले टिकटकलाई एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँनिर राइट साइडमा रहेको यहाँनिर मी छ, मीमा एकचोटि गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर तपाईले कन्टिन्यू विथ फेसबुक आइडी सब बटन खोल्न सक्नुहुन्छ। यहाँनिर कन्टिन्यू विथ गुगल आइडी, तपाईले गुगल आइडी बटन खोल्न सक्नुहुन्छ। या कन्टिन्यू विथ ट्विटर, यदि तपाईसँग ट्विटर छ भने तपाईले ट्विटर बटन खोल्न सक्नुहुन्छ। र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ युज फोन नम्बरबाट पनि तपाईले खोल्न सक्नुहुन्छ। र यदि तपाईले फोन नम्बर खोल्न चाहनुहुन्छ भने फोन नम्बर टाइप गरेर यहाँनिर क्लिक गर्नु होला। र यदि तपाईले फोन नम्बरबाट गर्न चाहनुहुन्छ भने फेसबुकबाट गर्न चाहनुहुन्छ भने कन्टिन्यू विथ फेसबुक छ, त्यहाँनिर या त फेसबुकबाट या त गुगलबाट। म गुगलबाट गर्न चाहन्छु, त्यही भएर म गुगललाई क्लिक गर्न चाहन्छु। क्लिक गरिसकेपछि यहाँनिर धेरै अप्सन देख्न सक्नुहुन्छ। तपाईले कुन इमेल आइडीबाट तपाईले आफ्नो अकाउन्ट बनाउन चाहनुहुन्छ त्यसलाई चुज गर्नु होला। र त्यसलाई चुज गरिसकेपछि एकचोटि त्यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यस्तो खालको थोरै इन्टरफेस देख्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेपछि यहाँनिर डेट अफ बर्थडे भन्छ, तपाईको डेट अफ बर्थडे तपाईले टाइप गर्नु होला। डेट अफ बर्थडे टाइप गर्नु होला आफ्नो डेट अफ बर्थ टाइप गरेपछि नेक्स्टमा गर्नु होला। नेक्स्टमा गरिसकेपछि तपाईले अर्को यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेपछि तपाईले क्रिएट युजर नेम भन्छ, युजर नेममा तपाईले आफ्नो टाइप गर्नु होला। युजर नेम आफ्नो टाइप गरिसकेपछि पहिले नेम राख्ने, त्यसपछि अङ्कमा भन्छ, अङ्कमा लेख्नु पर्ने भन्छ 1 2 3 4, अनि त्यसपछि लास्टमा लेटरमा भन्छ आरएम। यहाँ देख्न सक्नुहुन्छ ग्रीन कलरको आयो भने तपाईले सिङ अप भनेर त्यहाँनिर गर्न सक्नुहुन्छ। तर
तर तपाईले युजर नेममा तपाईले केएमएल कमल आरो के रोका यस्तो स्पेस दिएर तपाईले राख्नु भने तपाईको मिल्ने छैन। त्यो भएको कारणले तपाईले यहाँनिर पछि लेटरमा त्यसपछि अङ्कमा त्यसपछि लास्टमा लेटरमा लेख्नु भने तपाईको बल्ल तपाईको ग्रीन कलरको तपाईलाई देखाइदिनेछ र तपाईले खोल्न सक्नुहुन्छ र सिङ अप गर्न सक्नुहुन्छ। र तपाईले सिङ अपमा एकचोटि क्लिक गर्नु होला। सिङ अपमा क्लिक गरिसकेपछि आइडी क्रिएट भइसकेको छ र तपाईले यसरी नै क्रिएट गर्नु होला। कस्तो लाग्यो त भिडियो? यदि भिडियो मन पर्यो लाइक अनि सब्स्क्राइब गर्नु होला। थ्यांक्स फर वाचिङ।